Hello and namaste everyone. What's up guys? It's me Joseph. So welcome back to my YouTube channel. Another vlog and another day. So hope you all are fine and I'm also fine. So आज चाहिँ हैन मैले फर्स्ट चोटी हैन स्कुटीमा भ्लग गर्दैछु हैन. सो कस्तो लाग्छ तपाईहरुलाई यो भ्लग चाहिँ. अनि सो यो भ्लग चाहिँ मैले गोप्रोबाट गर्दैछु नि त हैन. सो रिसेन्टली मैले गोप्रो किनेको छु है. अनि सो यो चाहिँ हैन गोप्रो ट्राई गरेको नि त कतिको चाहिँ आउँछ हैन. अनि हैन त्यही भन्दै कस्तो लाग्छ आजको राइड है तपाईहरुलाई. क्यामेरा एंगल पनि आई थिंक हैन दामी नै हुँदै होला. सो है आइडिया नभए तापनि हैन मैले त्यस्तै अब राम्रै गर्ने कोसिस गर्दैछु है. सो हेरिदिनुस् गाइस है, स्टे ट्युन. अनि अहिले चाहिँ म हैन रे खोलाको पुल आइपुगे है. अनि यो बाटो चाहिँ म पहिला एकचोटी मात्रै हिँडेको नि त. अनि धेरै दिन बादमा हैन फेरि हिँड्दाखेरि चाहिँ नयाँ बाटो लागे. तर नि अब रमाइलो छ है यहाँको वरिपरि है. त्यही भन्दै हैन गाइस. सो कस्तो लाग्यो है. तर यो बाटो चाहिँ हैन मैले बिर्सिसकेछु नि त कहाँबाट कताबाट जाने भन्दै हैन. तर नि अब नयाँ बाटै जस्तो भयो हैन. सो राम्रो भइदियो है. पहिला त यताको बाटो त राम्रो थियो है. अहिले त म बिग्रेर पुरा खत्तम भएको रहेछ नि बाटो चाहिँ. अनि सो फाइनली म मेन हाइवे पनि आइपुगेँ है. अनि यहाँबाट चाहिँ म एकछिन कदम पुलबाट यता नयाँ बाटो छ नि त त्यो बाटो पनि जान्छु होला है. सो हेरिदिनुहोस् है त्यहाँको पनि. अन्त म चाहिँ यहाँबाट हैन यता यो नयाँ बाटो छ नि त नयाँ बाटो जान्छु. अन्त यो बाटो चाहिँ म कहिले गएको छुइनँ नि. अन्त फर्स्ट टाइम हो हैन. अनि आज गोप्रो हैन ट्रायल गर्दै भयो नि हैन. यता पनि जाउँ भनेर चाहिँ आएको नि त है. सो यार कस्तो रमाइलो बाटो रमाइलो ठाउँ है. मजाको लाग्दियो है. म तपाईहरु पनि आउनु सक्नुहुन्छ है. यहाँनिर प्राय जति यहीँ आएर हैन कतिजना भ्लग गर्नुहुन्छ. यहाँ कतिजनाले हैन बाइक गाडीहरू पनि सिक्नुहुन्छ है. सो राम्रो ठाउँ छ है. म त फर्स्ट टाइम आएको यस्तो मजा लाग्यो है गाइस.
म चाहिँ फाइनली होइन यहाँ अगाडि के भन्छ मेफेयर अगाडि आइपुगेको छु नि त। अनि हामी चाहिँ यता रानी पुल हुँदै सिमताम हुँदैबाट फर्किने है। अघि आउँदा चाहिँ हामी माथि राङ्काबाट आएको थियो है, राङ्का भएर। अनि अहिले चाहिँ हामी यता सिमताम भइहेरि जाने हो नि त। अनि यो चाहिँ होइन तपाईँको मेफेयर अगाडि हो। सो हेर्दै गर्नुहोस् गाइस, इन्जोय गरिदिनुहोस् है। सो अहिले चाहिँ होइन फाइनली म रानी पुल आइपुग्यो। अनि यहाँबाट चाहिँ होइन तपाईँलाई एकैचोटि तल गएर भेट्ने छु है गाइस। तपाईँको यहाँको हल्का फुटेजहरू हेरिदिनुहोस्। अनि होइन हामीले खानासाना हल्का खायो नि त, पुरा भोक लागिरहेको थियो। अन्त सो खाएर चाहिँ अब फेरि होइन घरतर्फ लागेको है त गाइस। सो हेर्दै गर्नुहोस् गाइस। घर आइपुगेको छु होइन। सो त्यही भन्दै नै आजको भ्लग कस्तो लागेन सो हेरिदिनुहोस् है। स्टे ट्युन गाइस, यु नेक्स्ट भ्लग, टाटा बाई बाई।